मैले उनलाई किन छोडेको यस्त तैले आफै त भन्थे यस्तो आत्तो जुनिस त म बाँचेर जान्छु भनेर अहिले मलाई छोडेर जान्छिस् म गरिब भनेर मलाई हेपेर जान्छिस् नि रु मलाई छोडेर गइस् नि जा तेरो अगाडि मैले होइन म के बनेर देखाउने छु होइन मलाई यही बनेर मलाई हेपेर छोडेर गछिस् नि तैले रुख आइज न यार किन रुनु भयो हेर्न आउनुभएको मान्छे रुनुहुन्छ हेर्न आउनुभएको भाइको इन्टरभ्यू गर्नु इन्टरभ्यू गर्न आउनुभएको छ अरे भनेर हेर्न आउनुभएको रुनु किन रुनुभयो भन्नु त यस्तो गाह्रो छ कि मन के अरे भाइको एक्टिङले मन छोएर रुनुभएको त्यो पनि हो तर गरिब दुखीले कि अब के गर्छु भन्दा नि अगाडि पछाडि साथ दिने मान्छे हुन्नन् नि त्यो त पछाडि परिराख्छन् भाइले अब गरेछ उहाँको बुवा आमाले पनि दुःख धेरै गर्नुभएको छ भाइले पनि गरिरहेको छ त्यही भएर केही हुन्छु कि भनेर उसको विचार मनमा कति धेरै छ होइन चाना हुँदा हुँदा पनि पछाडि परिरहेको छ कि त्यही हो अब केटा पनि राम्रो छ गाउँ ठाउँकै हो होइन यहीँको हाम्रो त्यही भएर विचार उसले कति कोसिस गर्छ प्रायःजसो मान्छे मलाई के भन्छ भने नि बब्यु एक्टिङ कहाँबाट आउँछ होइन यो नसा फुलाउँदाखेरि तिमी नसा छुट्टिनु सक्छ होइन यस्तो किन गर्छौ होइन हामीलाई त त्यो देख्ने बित्तिकै प्रायःजसो मान्छेलाई होइन अब डर लाग्छ यार कस्तो मैले आएको यस्तरी फर्केर गरिदिन्छु नि यस्तरी फर्किदिन्छु प्रायःजसो मान्छेले डर मान्छन् होइन मलाई देखेर अब कोही कोही मान्छे बच्चा बच्ची रहेन भनेदेखि डर मान्छन् भनेर त्यही आमै उठन आमै तिम्रो छोरै छ कि कहाँ गयो आमै तिमीले भन्थ्यो त कहीँ जान्न छोरेर कि नहेल मलाई छोरेर गयो होइन मेरो मम्मी जिन्दा हुनुहुन्छ ओए छु मेरो आमा दिन सुने दुला हामी बाँके जिल्लामा छौँ बाँके जिल्लाको कोहलपुरमा रहेर तपाईँहरूसँग चाहिँ आज एकदमै प्रतिभावान प्रतिभाशाली व्यक्तिसँग भेटाउँदैछौँ तपाईँको नाम सबै कुराहरू परिचय तपाईँको मुखबाट भनिदिनुहोस् न नमस्ते मेरो नाम दीक्षित पौडेल हो म कक्षा 12 पढ्दैछु होइन ओके अनि मेरो घर चाहिँ हल्दारपुर हो बाँके जिल्लामा पढ्दछु मेरो घर ओके अलिकति लजाउनु भयो हो ओके कति वर्ष हुनुभयो वर्ष भन्न मिल्छ एकदम 19 वर्ष 19 वर्ष रनिङ हुनुहुन्छ ए दीपक पौडेल भन्नुभयो दीक्षित पौडेल घरमा बोलाउने दीपक पौडेल भाइ नाम चाहिँ दीक्षित पौडेल ओके भनेपछि 12 कक्षामा पढ्नुहुन्छ इक्जामको तयारी चलिरहन्छ त्यही बेलामा हामी टुप्लोक आइपुग्यो है धेरैजनाले यति बेला तपाईँलाई खास गरी के भनेर चिन्नुहुन्छ तपाईँको एउटा छुट्टै परिचय पनि बनिसकेको छ पहिचान पनि बनिसकेको छ के भनेर चिन्नुहुन्छ बौला भनेर बौला भाइ बौला भाइ भनेर चिन्नुहुन्छ प्रायः यसो म बाहिर जाँदाखेरि पनि होइन कोही कोही पनि होइन आफ्नो इभन मेरो गाउँलाई पनि होइन ज्वरो मेरो गाउँतिर भाइ बहिनी भाइरल दाई बौला दाई आयो बौला दाई आयो होइन अब कोचिङ पढ्दाखेरि होइन यतै बौला नाचबाट पनि भन्ने धेरैले प्रायः यसो बौला भनेर चिन्छन् कहिले मेरो आइडीको नाम त अफिसियल मिस्टर दिछ भनेर चिन्छन् अनि प्लस अब बौला दाई भनेर चिन्छन् विशेष गरेर बौला दाई भनेर चिन्नुहुन्छ कस्तो लाग्छ यो बौला भनेको भनेर बोलाउँदै गर्दाखेरि अब त्यस्तो त केही लाग्दैन होइन मनमा पनि हल्का बौला भन्दाखेरि हल्का नेगेटिभ तरिकाले पनि बौला भने जस्तो भन्छन् होइन तर त्यो पनि केही लाग्दैन होइन फेरि हल्का मनमा के लाग्छ भने आफूले गरेको त्यो एक्टिङ होइन के राम्रो मानेर त बौला भन्यो होला भने त्यो तरिकाले फेरि मैले त्यसलाई छोडिदिन्छु ठिकै ठिकै भने केही मान्दैन मलाई पहिलेदेखि नै मेरो बचपनदेखि सोच होइन मेरो सानोको सोच के थियो एउटा डान्स एक्टर कमेडी तिनवटा सोच थियो होइन मेरो एमै मेरो पहिलेदेखि बच्चादेखि सोच थियो होइन अनि बिस्तारै बिस्तारै टिकटकतिर गयो होइन डान्सतिर गयो खै मेरो दिमागै हटेको होइन अनि मेन भनेको मेरो एक्टरतिर गएको एमतिर एक्टिङमा गयो होइन हो त्यहाँबाट बिस्तारै बिस्तारै टिकटकबाट बनाउँदै बनाउँदै होइन अलिकति यस्तो बनाउँदा यस्तो हुँदैछ होइन आफूले पनि गर्दा गर्दा होइन अब त्यस्तो यस्तो गर्दाखेरि आफूलाई पनि लाग्यो मनमा यस्तो रहेछ मेरो खुबी भनेर जस्तो लाग्यो त्यही त्यसपछि चाहिँ एक्टिङ सुरु गर्नुभयो त्यो एक हिसाबले भन्दाखेरि त त्यो एकदमै मनै छुने त्यो मुटु नै ढक्क फुल्ने खालको एक्टिङ गर्नुहुन्छ नि होइन हजुर
धेरै जनाले भन्नुहुन्छ हजुर हजुर धेरै जनाले अब प्रायः सो मान्छे मलाई के भन्छ भने नि बब यो एक्टिङ कहाँबाट आउँछ हैन यो नशा फुलाउँदाखेरि तिम्रो नशा छुटिन सक्छ हैन यस्तो किन गर्छ हैन हामीले त त्यति देख्ने बित्तिकै प्रायः सो मान्छेलाई हैन अब डर लाग्छ यार कस्तो मैले आके स्त्री फर्केर गर्दिन्छु नि स्त्री फर्केर दिन प्रायः सो मान्छेले डर मान्छन् हैन मलाई देखेर अब कोही कोही मान्छे बच्चा बच्ची रहेन भन्दै देखेर डर मान्छन् भनेर त्यही केही कुरा चलिरहेछ नि त हाम्रो हैन हजुर कुनै एक्टिङ अहिले गर्न सक्नुहुन्छ डायलग डेलिभरी केही कुराहरु रोईको गर्दिनु हुन्छ नि हैन हुन्छ हुन्छ मम्मी हामी मम्मी बेटा मम्मी मेरो आमै आमै उठ न आमै तिम्रो छोरे जगे कागे आमै तिमीले भन्थ्यो त काइ जान्न छोरेर किन अहिले मलाई छोरेर गयो होइन मेरो मम्मी जिन्दा हुनुहुन्छ ओए छु साँच्चीकै यो लेभलको एक्टिङ चाहिँ सायद अहिलेको नेपालको एकदम चलेको एक्टरहरूले पनि सायद अलिक अप्ठ्यारै पर्छ होला होइन जुन हिसाबले एक्टिङ गरिदिनु भयो मेरा पनि आँखा सायद उहाँको आँखाबाट पनि आँसु झऱ्यो एकदमै साँच्चीकै कलालाई सम्मान गर्नुहुन्छ ट्यालेन्टलाई सम्मान गर्नुहुन्छ भने यो भिडियोलाई चाहिँ तपाईँले लाइक गर्नैपर्छ सेयर गर्नुपर्छ र उहाँको हौसला बढाउनको लागि भए पनि तपाईँहरूले राम्रो खालको एउटा प्रतिक्रिया चाहिँ दिनुपर्छ जस्तो लाग्छ ओके अब थोरै यता घरतिर आमा है त घर परिवारमा को को हुनुहुन्छ मेरो बुवा मेरो दिदी मेरो म अनि मम्मी हुनुहुन्छ ए भनेपछि चारजनाको परिवार सानो परिवार सुखी परिवार हो अब तपाईँ हुन त यो कुरा गर्न त्यति सुटेबल हुँदैन होला तर पनि गर्न मन लाग्यो घर परिवारले के भन्नुहुन्छ एक्टिङको यो फिल्डमा जानको लागि चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ मम्मीले पनि होइन मलाई होइन प्रायः जस्तो धेरै मम्मीले मम्मी बुवाले धेरै सपोर्ट गर्नुहुन्छ होइन प्रायः जस्तो होइन जे सबैले गर्न त धेरैले सपोर्ट गर्नुहुन्छ होइन कम भएर नि हामीले यो मान्छे भन्छ नि दाइ पैसा भए पनि सबै थोक हुन्छ नि हामीले पैसाले गर्दाखेरि त हामीले पैसा दिएन त होइन हामीलाई त्यो पैसा मैले दिएपा म इन्डिया अहिले जान्थेन होइन अरू दिएन हामीले ऋण होइन मैले पनि मम्मीलाई भने होइन मम्मी मलाई दिनु म त्यो रिसमैको तालमा थिएँ दिन्न भने म इन्डिया जान्छु म आफै कमाउँछु आइफोन किनेर लिएर आउँछु भने होइन म त्यस्तो रिसले भने होइन झगडा गरेँ घरमा होइन रिसर होइन म फेरि त्यसको भोलिपल्ट होइन एउटा मेरो साथी भन्ने थियो होइन त्यो र म होइन प्लान गऱ्यौँ जाम इन्डिया होइन म आइफोन किन्छु होइन मैले अरू म टिकटकमा देखिन्छु नि यो मेन भनेको दाइ क्वालिटी भनेको टिकटकमा देखिनु पऱ्यो कि क्वालिटी भएपछि दाइ होइन कोहीले पनि जाए जस्तो होला नि होइन तर बट मलाई त्यस्तो शङ्का मेरो मनमा लाग्यो होइन क्वालिटी बिना त मेरो त्यस्तो केही कामै छ मोबाइल पनि नराम्रो होइन फेरि जाम इन्डिया होइन म आइफोन किन्छु भने दाइ होइन म त्यसपछि भोलिपल्ट होइन मैले घरबाट कोहीलाई भनेन होइन कोहीलाई भनेन होइन त्यति बेला बुवा सुत्दै हुन्थ्यो नि मैले बुवाको खुट्टामा ढोक गरेँ होइन बुवा सुत्दै हुन्थ्यो म फेरि यहाँबाट भागेँ होइन अनि भागेँ होइन तिन दिनको सफर होइन राजकोट भन्ने होइन राजकोट भन्ने ठाउँमा पुगेँ म होइन अनि फेरि राजकोट भन्ने ठाउँमा पुगेँ अनि फेरि मम्मी रुनु भयो यताउति मैले सोचेँ मैले मनमा ठानेकै त दाइ होइन म एउटा डेस्टिनेसन बोकेर गएको छु होइन आइफोन किन्छु भनेर होइन मैले किनेर पनि छारेँ होइन दाइ होइन म तिन महिना लगातार होइन दाइ मैले होइन आइफोनको 8000 स्यालेरी थियो तपाईँको दाइ होइन 8000 स्यालेरी थियो मैले 8000 स्यालेरी म दाइ मैले तिन महिनाकै एक रुपियाँ पनि खर्च गरेन क्या सो सबैको पैसा तिन महिनाको स्यालेरी चोखो बजाएँ होइन अनि फेरि 18000 आइफोन यो मोबाइल किनेँ होइन मैले होइन अनि फेरि आउँदाखेरि पनि तिन महिनाको म होइन मैले कसरी दाएँ होइन मैले दुःख गरेर कसरी गरेन अरूको थाल उठाइनँ कि गा पोछा मारेन कि त्यसको गाली सुनेन कि सेटको ए के यता के ढिलो किन घर जा काम गर्ने त्यस्तो गर त्यस्तो गाली सुनेन कि खाना दिएन कि हामीलाई मैले काम ढिलो गर्दाखेरि होइन त्यस्तै खटन गर्दाखेरि मैले ज्वरो आउँदाखेरि दाएँ होइन मैले होइन पैसा एक रुपियाँ पनि त्यो स्यालेरी दिएँ होइन कस मैले दाएँ होइन यति बेला भएन दाएँ होइन मैले मलाई ज्वरो आउँदाखेरि पनि होइन मैले त्यो आफ्नो एक रुपियाँ पनि खर्च गरेँ त्यो स्यालेरी मैले चोखोको चोखो बनाएको त होइन दुई महिनाको स्यालेरी 16000 थियो मैले एउटा दाइलाई 16000 दिएँ अरू 16000 17000 मलाई ब्याज दिएँ अर्को महिना होइन अनि फेरि एक महिनाको 6000 स्याली 8000 स्यालेरी आयो अनि फेरि त्यस्तै त्यस्तै बजेर 18000 मोबाइल किनेँ घरमा सामान किनेँ होइन घर आयो अब त्यसपछि तिन महिनापछि म साढे तिन महिना घर आएँ होइन यो मोबाइल लिएर आएँ अनि फेरि त्यहाँदेखि टिकटक स्टार्ट गरेँ त्यहाँदेखि बल्ल मेरो बल्ल मैले सोचेँ होइन यो आइफोन बिना त टिकटकमा कामै रहन्छ त्यो हुन पनि अब कुनै पनि मान्ला होइन तर मेरो मनमा लाग्यो होइन यो क्वालिटी बिना त काम रहन्छ मैले आइफोन किनेँ होइन अब त्यहाँदेखि त बिस्तारै बिस्तारै त मान्छेले हेर्न गयो मेरो त्यहाँदेखि त बल्ल त्यहाँबाट स्टार बन्यो बल्ल त्यहाँबाट भाइरल भयो होइन मलाई छोडेर किन गएछ तैँले आफै त भन्थेछ सँगै जोडेर अहिले मलाई किन छोडेर गएछ त तैँले आफै त भन्थेछ तातो जुनीसम्म बाँचेर जान्छु भनेर अहिले मलाई छोडेर जान्छस् म गरिब भनेर मलाई हेपेर जान्छस् नि रु मलाई छोडेर गएछ नि जा तेरो अगाडि मैले होइन म के बनेर देखाउने छु होइन मलाई यही बनेर मलाई हेपेर छोडेर गएछस् नि तैँले
ruk. Aisa na yaar. Oke, त्यही भएर पनि राति ड्युटी जानु हुन्छ भन्नु भो हजुर का केमा के गर्नु चौकीदारी गर्छु सर केमा गर्नुहुन्छ आरामिलो आरामिलो हजुर रातिको ड्युटी गर्नु हजुर आ भनेपछि छोराको लागि सपोर्ट गरौं परिवारलाई सपोर्ट गरौं सपोर्ट गरौं भनेर के छ बाबाको मनमा त इच्छा हुन्छ नि त मेरो छोरा यस्तो बन्दियोस् भन्ने हुन्छ तपाईको इच्छा चाहिँ यसको त सानै देखि यही एक्टिङमा ध्यान छ सर अनि त्यही नै हो अब मैले त यसलाई मेरो आफ्नो मान्छेहरु आर्मीमा भर्ती हो भन्ने थे हजुर यसको मन के छ कि म त यतै तिर गर्छु भन्छ हजुर त्यही भएर यसैमा मन ध्यानै यसको यसैमा छ है तपाईको एक्टिङ हेरेर तपाईलाई तपाईको अन्तर्वार्ता हेर्न आउनु भएको छिमेकी आन्टीहरु सबै जना दिदीबहिनीहरु पनि रुनु भयो यो त चलि नै रहन्छ होला है हजुर आज तपाईले एक्टिङ गर्दाखेरि धेरै जना यो मोमेन्ट देख्नु हुन्छ होला हजुर देख्छु प्रायसो सबै जनाहरु हुन्छ हैन हाम्रो भन्छन् सबैले हैन प्रायसो मेरो गाउँले धेरैले सबैले हाम्रो मान्छन् सपोर्ट गर्छन् हैन मलाई यति नै गर्छन् खुशी लाग्छ जे सबैले गाउँको गाउँ घरका मान्छेहरुले छिमेकीहरुले मेरो आन्टी तथा मेरो हैन बाजे बजाई भन मम्मी बुवा सबै यही गाउँ देखि भन हैन यो आयो यसको टिकटक बनाइदिनु पर्छ हैन भन्छन् हैन आज भोलि टिकटक बनाउनुस् किन बनाइदिनु क्यामेराम्यान छैन भन्छन् हैन अब पहिले नै 12 पछि बनाउँला भनि र एग्जाम सकिन्दै त्यसै बनाउँला भनि र भनि छु त्यही भएर हुन्छ अब फेरि तपाईको एउटा एक्टिङ हेरौं त्यसपछि छुट्टी होला सायद लामो कुरा खाने भयो होला हैन हामी मिलाउँछौं हजुर मान्छे विदेश जानु पर्छ नि त हैन विदेशहरु गइरा हुन्छ हैन घर परिवार गाउँ समाज छोडेर आफ्नो इच्छालाई कुल्चिएर मारेर हैन परिवारको अवस्था आर्थिक भारहरु वहन गर्नुपर्ने जिम्मेवारी हरेक चीजले गर्दाखेरि मान्छे परदेश हुनु पर्छ नि त हैन तपाई पनि जानुभयो त्यो अनुभव तपाईसँग पनि छ हैन त्यो टाइममा काम गर्दाखेरि 3 महिनाको पिरियडमा साउको गाली खाका देखि लिएर हरेक कुराहरु पनि तपाईले शेयर गर्नुभयो त्यही कुरालाई एउटा मिलाएर एउटा एउटा एक्टिङ अभिनय गर्दिनु हुन्छ आमा आमा तिम्रो छोराले यहीँ नेपाल बसेर के सकेन फेरि नमान है आमा गर्ने गरेको हो पैसा थिएन आमा म त के गरौँ परदेश गएर नै अब के हुन्छ होला आमा अब म तिमीलाई के गर दुःख गर्न दिन चाहदिन आमा भयो छोड्देऊ
आमा प्लीज छोड़ देऊ म सक्दिन अब तिमीले मलाई सक्दैन के बिनु गराउन आमा तिम्रो छोराले नेपालमा सबले भ्रष्टाचारहरूले हाम्रो कलालाई देखेनन् आमा म विदेश गएपछि आमा म टन्ने पैसा कमाएर पनि देख्ला नि त आमा सबले यो ठाउँमा यो गर्छ भनेर मैले मसँग केही छैन आमा हामीहरूसँग जान्छु म विदेश विदेश गएर पैसा यति कमाउँछु आमा होइन अनि सबले मलाई मेरो देख्छन् मसँग पैसा हुन्छ अनि सबले मलाई हेर्ने छन् आमा मेरो अहिले एक्टिङले देखेको छैन नि आमा तिम्रो छोराले के गर्छ भनेर त के बस्यो होला आमा मेरो कोहीले देखेन कि एक्टिङ आमा पैसा पैसाको टेन्सन हो आमा नै तिम्रो छोरा छ त आमा म विदेश जान्छु म धेरै पैसा कमाउँछु त आमा तिमी अहिले 50 वर्ष पुग्यौ आमा मलाई कसरी पाल्छौ ल भन त विदेश नजाऊ भन्छौ छोड्दे आमा अब म गर्छु अब तिमी छोड्देऊ म विदेश जान्छु पैसा यति कमाउँछु आमा म अब तिमीलाई म हेर्न सक्दैन तिमीले काम गरेको 50 वर्ष पुग्यौ कि आमा तिमी यहाँ कति मलाई पाल्छौ अब म पाल्छु भन्दा मलाई विदेश जान देऊ कि आमा म पाल्छु आमा छोडिदेऊ तिमी सक्दैनौ अब म जान्छु मलाई जान देऊ मलाई नरोक अलाइट तपाईँको यो एक्टिङ हेरेर धेरैजनाको सायद मन सुन्छ होला धेरैजनाले यति बेला हेर्दै हुनुहुन्छ तपाईँलाई दीक्षितको एक्टिङ कस्तो लाग्यो उहाँको कला प्रतिभा कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला उहाँसँग धेरै लामो कुराकानी गऱ्यौँ सायद अझै धेरै कुराहरू उहाँसँग भएको प्रतिभाहरू अझै धेरै छन् जुन कुराहरूलाई हामीले निकालेर आउनुपर्ने हो अझै सायद टाइमको कुराले गर्दाखेरि नभ्याउनु पनि सक्छौँ केही कुराहरू छुट्या जस्तो लाग्यो चाहिँ हजुरलाई यति नै अब तपाईँको कला अझै बढेर जाओस् धेरैजनाको माया मिलोस् साथ मिलोस् सपोर्ट मिलोस् अब यो अन्तर्वार्ता हेरिसके पश्चात तपाईँहरूलाई धेरै अफर्सहरू पनि आउन् है हामी यही कामना गर्छौँ जति पनि हुनुहुन्छ सबैजनाले भाइलाई एउटा राम्रो रोल दिउँ फिल्ममा या सिरियलमा कहीँ कतै भन्ने छ भने पनि अफर गरिदिनु होला हामी तपाईँहरूलाई मनैदेखि रिक्वेस्ट गर्छौँ भाइको नम्बर पनि हामी त्यहाँनिर राख्छौँ अन्तिममा छौँ तपाईँसँग भेट भयो एकदम धेरै खुसी लाग्यो होइन तपाईँको कलाप्रति हामी एकदमै धेरै सम्मान व्यक्त गर्छौँ होइन तपाईँको यो आर्ट अझै राम्रो बनेर जाओस् तपाईँको भोलि एकदमै राम्रो भएको देख्न पाइयोस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ अन्तिममा छौँ तपाईँलाई हेर्ने धेरैजना दर्शकहरू विशेष गरेर तपाईँलाई बौला दाई बौला भाइ भनेर माया गर्ने अडियन्स हुनुहुन्छ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ मलाई होइन आग यसै गरी नै माया गर्नुभएको थियो तपाईँहरूलाई होइन अझै नै माया गर्नु होला होइन म केही समय फेरि नै म पुनः आफ्नो भिडियोलाई ल्याउने छु होइन अहिले म तत्कालै मेरो इक्जाम आउँदैछ होइन म त्यही के कारणले बनाउँदै छैन होइन अब म अब इक्जाम पछि होइन मलाई आफ्नो भिडियो पूर्ण स्थापना फेरि स्टार्ट गर्दैछु होइन सम्पूर्णले हेरिदिनु होला होइन अहिले मलाई जसरी माया गर्नुपर्छ होइन भोलि बिहानको दिन होइन मलाई यसरी माया गरिदिनु होला अनि मलाई अझै नै अगाडि बढाउदिनु होला सपोर्ट गरिदिनु होला होइन अनि हाम्रो दाइहरूलाई पनि सबैलाई सपोर्ट गरिदिनु होला थ्याङ्क यू सो मच इक्जाम राम्रोसँग दिनु होला है हस् धन्यवाद थ्याङ्क यू सो मच अहिलेसम्म हेरिदिनु भयो तपाईँहरूलाई नै धेरै धेरै धन्यवाद